नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। अब चाहिँ म आज चाहिँ कसरी चाहिँ जेलीफिस बनाउने, यो चाहिँ जेलीफिस भनेको चाहिँ सी क्रिएचर हो जुन चाहिँ समुद्रमा पाइन्छ र नेपालमा समुद्र छैन र त्यही भएर बाहिर देशमा पाइन्छ। आज हामी यो बनाउँछौँ, स्टार्ट गरौँ। पहिला फर्स्ट स्टेप भनेको उल्टो यु, सेकेन्ड स्टेप भनेको उल्टो ल्युलाई, सरी हजुर फेरि मिटर बनाउनुस्। यसरी गरेर यसरी गर्नुस्। 3 मा फेरि एउटै, त्यसपछि आँखा बनाउनुस्। 4 मा आँखाको भित्र नै कालो बनाउनुस्, कुर्नुस्। त्यसपछि फिफ्थ स्टेपमा सेम हो। जुन चाहिँ मैले अलि सजिलो हुन्छ भनेर गरी बनाइहालेको हो। त्यसपछि यहाँबाट यस्तो भनेको उनीहरूको यो निस्केको हुन्छ। त्यसपछि चाहिँ 5 स्टेपमा चाहिँ बल्ल कम्प्लिट हुन्छ यो उसको ट्युब। यस्तो हुन्छ। केही बुझ्नु भएन नि सोध्दा हुन्छ, कमेन्ट सेक्सनमा लेख्नुहोस् र घरमा धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। जति प्र्याक्टिस गर्नुभयो त्यति नै आउँछ र नबुझेको कुरा बुझ्नु भएको छैन भने सोध्नुहोस्, फोन गर्नुहोस् है। आजलाई यति नै, धन्यवाद।